तपाईहरुलाई नेपाली किचनमा स्वागत छ। आज चाहिँ म डोनट बनाउन गइरहेको छु। यहाँनिर चाहिँ पिठो छ, मैदा अनि यहाँनिर 1 कप दूध या चिनी, यो 1 चम्चाको 2 चम्चा इस्ट र स्वाद अनुसार नुन छ। अब हामीहरूले यसलाई बनाउन सुरु गर्छौं। ल अब हामीहरू सुरु गरौँ। यो 1 कप दूध, इस्ट, एकछिन घोल्छु। ल अब यतिकै यसलाई 2 मिनेट राखिदिन्छौँ। 2 मिनेट पछि अब हामीहरू यसमा स्वाद अनुसार चिनी, स्वाद अनुसार नुन अनि यसलाई राम्ररी चलाउँछौँ। अब हामीहरू यसमा थोरै थोरै गर्दै मैदा हाल्दै घोल्छौँ। अब यसको नरम नरम डो बनाउँछौँ। ल हाम्रो डो रेडी भयो। अब हामीहरू यसको माथि थोरै थोरै तेल राख्छौँ। यसरी सबै ठाउँमा लगाउँछौँ। र यसरी भइसकेपछि यस्तो सफा प्लास्टिकले यो माथि यस्तो गरिदिँदै अनि बाटाले छोपिदिने र यसलाई हामीहरू मिनिमम आधी घण्टा पछि खोलेर पकाउँछौँ। ओके, ल आधा घण्टा भइसकेको छ। अब हामीहरू खोलेर हेर्नेछौँ है। टाडा ठुलो भएछ। र अब हामी यसलाई रेडी गर्छौँ। र म चाहिँ एक्लै सक्दिनँ कि है, त्यही भएर मलाई एउटा हेल्पर चाहिन्छ। त्यही भएर मामुजी मसँग हुनुहुन्छ कि आज। अब यसलाई उयो गर्ने त हुन्छ, सकिहाल्छ, सक्यो। ओके। छोड टाक्ली दामी स्मेल आयो। अब हामीहरू यस्तै यस्तै गोलो बनाएर यसलाई फेरि रेस्ट गर्न दिँदैनछौँ।
यसरी सबै पिठोलाई यस्तो बनाएर राख्नेछौँ हामीहरू। अब ल हाम्रो यो रेडी भइसकेको छ। यो चाहिँ मैले यो स्याम्पल बनाएको हो र अब यसलाई अझै आधी घन्टा राख्नुपर्छ यसरी छोपेर। आधी चाहिँ मैले यता राखेको छु, आधी चाहिँ यता। यसलाई चाहिँ छोपेर राखिदिन्छु यसलाई पनि। ल हाम्रो रेडी भइसकेको छ। हाम्रो यस्तो फुल्लिसकेको छ। अब हामीहरू यसलाई फ्राई गर्छौँ। ल यहाँनिर चाहिँ मैले तेल हिट गरेर राखिसकेको छु। अब हामीहरू यो डोनटको सेपमा दिउँ है। ल अब यता राख्ने। सबैलाई यस्तो गर्दै राख्छन्। मैले यो सबै गरिसकेको छु। यो चाहिँ एउटा लास्ट एउटा क्युटी पायोवाला सानो छ, त्यो पनि गर्छु। ल कति इजी छ है डोनट बनाउन। घरमै बनाउनलाई हेल्दी पनि, इजी पनि अनि ताजा ताजा पनि। ल हाम्रो बनाउने बेला भइसकेको छ। मलाई डर लाग्छ त्यही भएर म यसले गर्छु है। ओके कस्तो भयो? वाउ फुल्यो फुल्यो। तल तलबाट ब्राउन भएपछि यसलाई पल्टाउनु पर्छ। यस्तो जस्तै। ग्यास चाहिँ मिडियम फ्लेममा राखेर बनाउनु पर्छ है, मेरो तरिका। ल अब पल्टाउँ है। राम्रो पल्टी। वाउ अब यसलाई खाँदाखेरि सफ्ट र क्रन्ची हुन्छ। ल हाम्रो पाक्यो। ओके ल अब अर्को पालो। मलाई चाहिँ अन्डा हालेको मन पर्दैन। तपाईहरु अन्डा हालेर नि खान सक्नुहुन्छ। वाउ ब्राउन ब्राउन हुन थाल्यो है। म पल्टाएँ अब। ओके पर्फेक्ट। ओके यो पनि भयो। ल अब अर्को टर्न। ल आहा वाउ
कस्तो राम्रो भयो। ल हाम्रो डोनट तयार भयो। खान्छु है एउटा। सफ्ट। मन परेमा लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू। बाई बाई। स्टे एट होम, स्टे सेफ। बाई बाई। मिठो।